टेक स्टार्टअप भेन्चर क्यापिटल यो भेन्चर इन्भेस्टमेन्ट भनेको होइन यसलाई जस्तै कसैले एउटा चाहिँ सहरको सबैभन्दा राम्रो मोमो पसल लन्च गर्यो अरे त्यो जतिसुकै राम्रो पसल भए पनि त्यो एउटा मात्रै पसल हो भने त्यसले भेन्चर क्यापिटल इन्भेस्टमेन्ट पाउँदैन सो इट्स नट अबाउट द क्वालिटी अफ द बिजनेस भेन्चर इन्भेस्टमेन्ट नेसेसरीली यो चाहिँ भविष्यमुखी हुन्छ एउटा ग्राफ हुन्छ होइन यो चाहिँ यु हेभ टु बी युजिङ कटिङ एज टेक्नोलोजी एन्ड इट्स नट अलवेज सफ्टवेयर बट आजको समयमा होइन त्यो डिजिटल कम्पोनेन्ट त चाहिन्छ त्यो इन्टेलिजेन्स इम्बेडेड इन्टेलिजेन्स चाहिन्छ भनेपछि सफ्टवेयर कम्पोनेन्ट भएको हुनुपर्छ अल्दो इट क्यान अल्सो बी मेनी अदर थिङ्स अब अहिले त 25 वर्षको तुलनामा आज के फरक छ भन्दाखेरि लट अफ पिपल पिटर डायमन्डिस भन्ने छ यो सिङ्गुल्यारिटीको कन्सेप्टको एकजना मान्छे हो थिङ्कर हो होइन अनि हिज क्लेम एन्ड आई एग्री विथ इट इज कि दुनियाँको इतिहासमा अन्टरप्रेन्योर बन्नुका लागि आज जति राम्रो समय छ त्यति राम्रो समय पहिला कहिले पनि थिएन अर्थात् 5 वर्ष अगाडि पनि थिएन 10 वर्ष अगाडि पनि थिएन 20 वर्ष अगाडि पनि थिएन जबकि हामी होइन लाइक वी हेभ सिन कम्पनीज गेट लन्च्ड एन्ड बिकम रियली बिग गुगल कति पुरानो हो Amazon.com कति पुरानो हो फेसबुक कति पुरानो हो धेरै पुरानो त होइन सबै हाम्रो आँखा अगाडि भएको छ तर भनिँदैछ आज 2022 होइन 2021 2023 यो आज भनेको लाइक अराउन्ड नाउ जति बेला गुगल स्थापना भयो जति बेला फेसबुक स्थापना भयो अथवा Amazon.com स्थापना भयो त्योभन्दा राम्रो समय आज हो अर्थात् आज लन्च भएको कम्पनीले उनीहरूलाई उछिन्न सक्छ भन्ने दावा हो पिटर डायमन्डिसको एन्ड आई एग्री विथ द्याट असेसमेन्ट किन भन्दाखेरि त्यो ठुल्ठुलो कम्पनीहरूले गरेको कुरा त त्यो ब्याकग्राउन्डमा गइसक्यो त्यो इन्फ्रास्ट्रक्चर भइसक्यो जस्तै जब बिजुली उत्पादन भयो पहिलो पटक त्यो त कटिङ एज कुरा होइन आज बिजुलीको महत्त्व त्यति नै छ अझ त्योभन्दा बढी छ बिजुली चाहिँ नभई नहुने जस्तो भइसक्यो होइन बट त्यो युटिलिटीको लेभलमा गइसक्यो वी डोन्ट थिङ्क अबाउट इट वी डोन्ट वरी अबाउट इट होइन एटलिस्ट जहाँ त्यो छ होइन बिजुली उत्पादनको क्षेत्रमा चाहिँ होइन त्यो चाहिँ त्यो युटिलिटीको लेभलमा गएपछि अब जस्तै अपरेटिङ सिस्टम भन्यो एउटा ल्यापटपको जुन अपरेटिङ सिस्टम हुन्छ त्यो त युटिलिटीको लेभलमा गइसक्यो हुँदा हुँदा त आज सर्च गुगलको सर्च छ त्यो पनि त्यहाँ पुगिसक्यो युटिलिटीको लेभलमा पुगिसक्यो भनेपछि आजको अवस्थामा आज लन्च हुने कम्पनीले चाहिँ यो विगत 20-25 वर्ष अगाडि अथवा यो दौरानमा इन्टरनेटको पहिलो फेजमा जुन लन्च भएर ठुलो भए कम्पनीहरू कति त $1 ट्रिलियन भ्यालुएसनमै पुगे तिनीहरूभन्दा ठुलो काम गर्ने अवस्था आज आएको छ किन भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि जति ठुलो सम्भावना भएको टेक्नोलोजी इन्टरनेट थियो इन्टरनेट एउटा प्याराडाइम एउटा टेक्नोलोजी होइन इट्स मेनी टेक्नोलोजी जस्तै बाइबललाई भनिन्छ बाइबल भनेको एउटा किताब होइन कि त्यो एउटा लाइब्रेरी हो पुस्तकालय हो त्यस्तै इन्टरनेट भनेको एउटा टेक्नोलोजी होइन कि थुप्रै टेक्नोलोजीहरू हो सानोतिनो कम्पोनेन्टहरू थुप्रै छ जस्तै सिस्कोले राउटर बनायो त्यो पनि इन्टरनेटै हो गुगलले एउटा सर्च इन्जिन बनायो त्यो पनि इन्टरनेट नै हो होइन मोबाइल फोन इन्टरनेट नै हो सो इन्टरनेट इज नट वान टेक्नोलोजी बट द फ्यामिली अफ टेक्नोलोजिज तर एउटा प्याराडाइम भनौँ न होइन जति ठुलो इन्टरनेटको सम्भावना थियो आजभन्दा 20 वर्ष अगाडि त्यस्तो सम्भावना भएको 10वटा ठुल्ठुलो टेक्नोलोजी आज हाम्रो सामने छ र त्यो 10वटा चाहिँ फरक फरक साइलो होइन कि दे विल अल इन्टरकनेक्ट इन्टररिलेट इन्टरमिङ्गल भन्दाखेरि त्यो अल दोज पर्मुटेसन्स एन्ड कम्बिनेसन्स द्याट आर पोसिबल or will be possible in the future. Tell the fundament that will allow you to reimagine entire industries, create new industries. होइन सो सम्भावना बढेको छ सम्भावना अति बढेको छ एन्ड द्याट्स वाट पिटर डायमन्डले त्यो हिन्ट गरेको कि आज टु बी अ टेक अन्टरप्रेन्योर आज चाहिँ इट इज द बेस्ट पोसिबल टाइम एभर especially including the past 20-25 years.
कति 1958 तिर कसले एउटा कमेन्ट गरेको कि there are more scientists alive today. यो 1958 तिर भनेको there are more scientists alive today than in all of human history combined. सही कुरा हो नि त हैन? Well, that is true today. There are more scientists alive today in 2022 than in all of human history put together. Right? There are more engineers alive today than in all of human history put together. There are more software programmers alive today than all of human history put together. There are more designers alive today than all of human history put together. There are more venture capitalists alive today than all of the past decades put together. There's more venture capital money available today than all of the recent decades put together. So, your age of abundance bhanincha. The idea is that everybody will have plenty. And the interesting thing is, यो यसको आध्यात्मिक सम्बन्ध छ. This abundance that we are about to see, that we are already seeing, we are already getting a glimpse of, यो चाहिँ स्क्रिप्चरमा धार्मिक ग्रन्थहरूमा प्रमिस गरिएको यो प्रोफेसी हो. प्रोफेसी फुलफिल भइरहेछ. सो दिस एज अफ अबन्डेन्स जसको हामी चाहिँ यो प्रिफेस किताब पढ्नु अगाडि जुन पहिलो हुन्छ नि प्रिफेस प्रोलोग, यो अहिलेसम्म जुन हामीले 20-25 वर्षमा देख्यौँ जो हैन, त्यो सीमित हो. त्यो त एउटा झल्को हो. यो चाहिँ दिन सुरु हुनुभन्दा अगाडि चाहिँ सुरुमा जुन घाम झुल्किन्छ नि, त्यो घाम झुल्केको मात्रै हो. विगत हामीले अहिलेसम्म जुन 20-25 वर्षमा देख्यौँ त्यो घाम, त्यो अर्ली सनराइजको अवस्था हो. तर अब जुन आउन लागेको छ, जुन एज अफ अबन्डेन्स, it has been promised in the scriptures thousands of years ago. And it is unstoppable. कसैले रोक्न सक्दैन. It's happening with or without your cooperation. कुनै पनि एउटा इन्डिभिजुअल अन्टरप्रेन्योर अथवा इन्डिभिजुअल इन्भेस्टर अथवा इन्डिभिजुअल टेक्नोलोजी अथवा इन्डिभिजुअल कम्पनी अथवा इन्डिभिजुअल कन्ट्री, कसैले पनि यसलाई न रोक्न सक्छ, न जुन स्पिडमा आउन लाग्छ त्योभन्दा बढी स्पिडमा ल्याउन सक्छ हैन. इट्स ह्यापनिङ because it was promised in the scriptures thousands of years ago. Your age of abundance, how does that impact you? So what I was saying was, venture capitalists, they only invest in companies that will show exponential graph of user growth. भनेको प्रत्येक महिना अथवा प्रत्येक 6 महिना प्रत्येक वर्ष त्यो युजर बेस चाहिँ डबलिङ हुनु पर्यो हैन. त्यसलाई भन्छ एक्सपोनेन्शियल ग्राफ. त्यो एक्सपोनेन्शियल ग्राफ देखाउन सकेको खण्डमा त्यो चाहिँ द्याट्स वर्थ भेन्चर इन्भेस्टमेन्ट. होइन भने त्यो भेन्चर इन्भेस्टमेन्ट लायकको होइन त्यो हैन. लाइक इट नेसेसरली हेज टु बी फ्युचरिस्टिक एन्ड इट हेज टु हेभ द प्रमिस अफ हाइपर ग्रोथ. त्यही भएर त हैन त्यो रिस्क हाई हुन्छ भनिन्छ भन्ने कारण नै थियो हैन. So, but the thing is this, you have to have the right social capital to come in that early. Google अब सर्च इन्जिन बन्यो, दुईजना स्ट्यानफोर्ड युनिभर्सिटीको दुईजना पिएचडी स्टुडेन्ट उनीहरूले पत्ता लगाए अनि उनीहरूलाई कम्पनी लन्च गर्ने कुनै इरादा थिएन. एक्चुअली दे ट्राइड भेरी हार्ड. त्यति बेलाको गुगल भनेको याहू, ठुलो कम्पनी हैन. अनि जेडी याङ याहूकै स्ट्यानफोर्डकै ग्रेजुएट हो पनि, ड्रप आउट. अनि the two Google founders tried very hard to sell their search engine to Yahoo. कि तिम्रो याहूमा यो हाम्रो सर्च इन्जिन किन लगाऊ for a few $1 million हैन. अब पिएचडी स्टुडेन्टहरुको लागि त a few million भनेको धेरै हो नि त. अनि उनीहरु त्यतिमै दङ्ग थिए उनीहरु. They had no further ambition. बहुत ट्राई गर्यो. अरे यार किनेन. अनि लाचार भएर नयाँ कम्पनी सुरु गरेको गुगल. याहूले दिएको भए these guys, the two Google founders, उनीहरु चाहिँ they might have retired with a few $1 million. कहानी इन्ट्रेस्टिङ छ नि त. अब जो मान्छेले गुगल सर्च इन्जिन पत्ता लगायो बनायो, they themselves did not see how. अनि the two Google founders
गुगलको के महत्त्व छ, यो कहाँसम्म पुग्छ, यो कति ठुलो कम्पनी बन्न सक्छ, त्यस्तो they themselves did not realize. They tried very hard to sell the Google search engine to त्यति बेलाको दादा कम्पनी याहू थियो, अनि त्यो असफल भएपछि सर्च इन्जिन याहूलाई बेच्न असफल भएपछि हार मानेर अब के गर्ने त, उपाय छैन भनेर एन्ड दे लन्च्ड गुगल। तर त्यो लन्च गर्नुभन्दा अगाडि होइन, दे ह्यापन टु आफ्नो जुन एडभाइजर थियो, पिएचडी एडभाइजर, उसको अपार्टमेन्टमा, उसको घरमा एक साँझ गयो अनि गफ भइरहेको थियो। एन्ड द्याट एडभाइजर्स फ्रेन्ड सन माइक्रो सिस्टम कम्पनी, जसको 4वटा फाउन्डर मध्ये एउटा विनोद खोसला हो, द अर्लिएस्ट मोस्ट फेमस इन्डियन इन सिलिकन भ्याली। त्यो 4वटा फाउन्डर मध्ये अर्को एउटा एन्डी भन्ने, तेस्रो स्कट म्याकनिली, जो कि पछि सन माइक्रोको सिइओ भएर काम गर्यो लामो समय। अनि त्यो एन्डी 4जना मध्ये एकजना सन माइक्रो ह्यापन टु बी देयर, त्यो प्रोफेसरको साथी थियो, अनि हि ह्यापन टु ड्रप बाई, हि ह्यापन टु बी देयर, अनि हि ओभरहर्ड यो दुईजना चाहिँ कलिलो ठिटाहरू, पिएचडी स्टुडेन्टहरू, दे वर टकिङ टु देयर एडभाइजर अबाउट दिस सर्च इन्जिन कम्पनी अब, अनि ओभरहर्ड, अनि उसले एन्डीले के भन्यो भन्दाखेरि, म अलिक हतारमा छु, आई ओभरहर्ड वाट यु टकिङ अबाउट, मैले तिम्रो कुरा बुझिनँ होइन, सो डोन्ट ट्राई टु एक्सप्लेन, तर आई हर्ड यु समथिङ अबाउट कम्पनी भनेर मैले उसले $1,00,000 को चेक त्यति बेलै काट्यो कि मैले बुझिनँ, तर हियर्स माई इन्भेस्टमेन्ट सम भनेर, अनि चेक काटेर त्यो दुईजना गुगल फाउन्डरलाई दियो त्यहीँ आफ्नो साथीको घर गएको बेला। अनि त्यो दुईजनालाई आपत पर्यो, दुईजना गुगल फाउन्डरलाई आपत पर्यो कि अब कम्पनी दर्ता गरेको छैन, चेक काटिसक्यो, अनि त्यो $1,00,000 को चेक भजाउनका लागि नै गुगल दर्ता गरेको, इन्कर्पोरेट गरेको। एन्ड द्याट्स इन्ट्रेस्टिङ। इट्स लाइक अब याहू कम्पनी, अब जेरी याङ चाहिँ चाइनिज पृष्ठभूमिको अमेरिकन, ताइवानिज पृष्ठभूमिको अमेरिकन होइन, त उस्तै उस्तै हो। अनि अलिबाबाको ज्याकमा नन टेक्निकल फाउन्डर, नन कोडर होइन, कम्प्युटर साइन्सको राम्रो ज्ञान नभएको, तर ह्युमन साइकोलोजी, मार्केट, यसको राम्रो ज्ञान भएको, प्यासन भएको, इन्टरनेटको सम्भावना बुझेको मान्छे होइन। अनि इन द 90s लेट 90s तिर अब ऊ चाहिँ हि went through a lot of ups and downs, a lot of times it's not working. Anyways, जेरी याङ चाइना भ्रमणमा आएको बेला चीनको विदेश मन्त्रालयले टुर गाइडको रूपमा ज्याकमालाई त्यहाँ लगाइदियो कि ल जेरी याङ याहूको फाउन्डर हो, ऊ चाइना टुरमा आएको छ, तिमीले उसलाई गाइड गरिदेऊ, ग्रेट वाल अफ चाइना यताउता घुमाइदेऊ भनेर लगाइदियो। चीन गयो, अनि Jack Ma managed to convince, a few years later, managed to convince Jerry Yang to invest in Alibaba. त्यो अलिबाबामा आई डोन्ट नो इफ ही इन्भेस्टेड, याहूले, जेरी याङले पर्सनली होइन, याहूले माइट हेभ इन्भेस्टेड $1 billion विथ अ बी। अलिबाबा चाहिँ अलिकति चाहिँ त्यो केही स्टेप पार गरिसकेको थियो, अनि $1 billion जुन याहूले इन्भेस्ट गर्यो, अलिबाबाले यति राम्रो गर्यो कि त्यसको कति 10 वर्षभन्दा कम समयमा याहूको सबैभन्दा महत्त्वपूर्ण, याहूको आफ्नो जति छ वेबसाइट छ, सर्च इन्जिन, याहू मेल, विभिन्न छ होइन, जति आम्दानी भएको छ त्यो सबैलाई छिनेर कयौँ गुणा बढी महत्त्व के को भयो भन्दाखेरि उसले जुन अलिबाबामा $1 billion इन्भेस्ट गरेको थियो त्यसको मार्केट भ्यालु बढी। अर्थात् याहूको सबैभन्दा महत्त्वपूर्ण रियल स्टेट भनौँ न, त्यो भर्चुअल रियल स्टेट, फाइनेन्सियल रियल स्टेट भनौँ नै, त्यो अलिबाबाको $1 million मा गरेको इन्भेस्टमेन्ट त्यति महत्त्व हुन गयो पछि, जुन कि सुरुमा त्यो थाहा थिएन। याहू त सधैँ ठुलै कम्पनी रहन्छ, अलिबाबा त सानोतिनो कम्पनी हो, चाइना फेरि त्यति बेलाको चाहिँ अविकसित मार्केट मानिन्थ्यो, इन्टरनेटको त्यहाँ पेनिट्रेसन नभएको ठाउँ। सन् 1990 अथवा सन् 2000कै चाइना भनेको सन् 2020 को चाइना त होइन नि त, आकाश पाताल फरक, त्यो इमेजिन गर्न पनि गाह्रो। सन् 2000 को चाइनाले चाहिँ अमेरिकासँग हात मिलाउँछ 20 वर्षपछि भन्ने कल्पना नै गरेको थिएन अधिकांश मान्छेले।
बाहिरको मान्छेले पनि अमेरिकाको मान्छेले पनि खुद चीनकै मान्छेहरूले पनि त्यो कल्पना गरेका थिएन। तर अहिले टक्करमा छ। मार्केट साइजमा त चीनको अर्थतन्त्र र अमेरिकाको अर्थतन्त्र त हाराहारै छ नि त होइन? अनि सो याहूले $1 बिलियन इन्भेस्ट गर्दाखेरि अ, अलिबाबा कुनै दिन ठुलो बन्छ भन्ने त्यो सम्भावना देखाएको थिएन। अलिबाबा त अर्कै कुरा भयो। खुद गुगलै फुच्चे कम्पनी थियो। गुगल भनेको फुच्चे कम्पनी, फेसबुक पैदा भएको थिएन, अमेजन सानतिनो कम्पनी थियो होइन? त्यो समयमा याहूले $1 बिलियन कम्पनी टु कम्पनी, कहिलेकाहीँ त्यस्तो हुन्छ, कम्पनी टु कम्पनी इन्भेस्ट गरेको। त्यो मैले चाहिँ अब नेपाली कम्युनिटीमा आई बिन ट्राइङ टु इन्जेक्ट यो एन्जल इन्भेस्टमेन्ट भनेको राम्रो कुरा हो, एन्जल इन्भेस्टर बन्यो भनेर मैले चाहिँ थुप्रै मान्छेलाई कन्भिन्स गर्न खोजिरहेको छु, तलदेखि माथिसम्म। अब विनोद चौधरी, उपेन्द्र महतो, अब विनोद चौधरीलाई मैले ओपनली पिच गरेको ट्विटरमा। $1 बिलियन नेटवर्थ हो भन्ने होइन, तपाईँले अथवा तपाईँको छोराले 1 मिलियन इन्भेस्ट गर्नुहोस्, त्यो बिलियनलाई यो $1 मिलियन को इन्भेस्टमेन्टले उछिन्छ। यो याहूले अलिबाबा इन्भेस्ट गरे जस्तो हुनेछ भनेको अहिलेसम्म खै त्यो मेसेजै पुगेको छैन। मैले अब त्यसको सेकेन्ड लेभलमा चाहिँ अब अस्ट्रेलियाको शेष गलेदेखि लिएर अहिले रुस हुँदै जर्मनी पुगेका हाम्रो जीवा लामिछाने मैले भने होइन, लाइक आई डोन्ट नो एक्ज्याक्टली हाउ मच यो नेटवर्थ इज, तर मानौँ इट्स अ फ्यु $100 मिलियन होइन। क्यानाडाको हाम्रो झाजी आदित्य झा होइन, अनि मैले भने होइन, लाइक हाउ अबाउट लाइक इफ यु वेयर टु इन्भेस्ट $1 मिलियन होइन, अनि अहिलेको आफ्नो भएको नेटवर्थलाई यो एउटा इन्भेस्टमेन्टले उछिन्छ, अथवा हाउ अबाउट 100K बढी रिस्क लाग्यो भने होइन, इन्भेस्ट 100K नाउ, त्यो चाहिँ 100 मिलियन हो 10 हाराहारी 10 वर्षमा होइन। सो आइम ट्राइङ टु गेट द्याट कि याहूले जसरी अलिबाबामा इन्भेस्ट गर्यो, पछि गएर अलिबाबाको त्यो एउटा इन्भेस्टमेन्टले याहूको समुच्च मार्केट भ्यालुलाई उछिन्थ्यो, विच इज गुड न्युज होइन। त्यो चाहिँ समटाइम्स होइन, एन्जल इन्भेस्टमेन्ट कन्सेप्टै त्यो हो कि जस्तै सन माइक्रो सिस्टम 1983तिर स्थापना भयो कम्पनी। सन माइक्रो सिस्टममा इन्भेस्ट त्यो चाहिँ फाउन्डिङ मेम्बर भएर एन्डीले जुन कमायो, 4जना मध्ये एउटा एन्डी होइन, अर्को विनोद खोसला, तेस्रो स्कट म्याकनिली, चौथो मान्छे मैले अहिले नाम मैले बिर्सिरहेको छु। अब सन माइक्रो सिस्टम सफल भएपछि त्यसको नेक्स्ट जेनेरेसनमा गुगलको अर्ली इन्भेस्टरमा त्यही एन्डी आयो। सन माइक्रो सिस्टममा कमाएको पैसा उसले अलिकति गुगलमा लगायो, त्यो एन्डीले $1 लाख इन्भेस्ट गर्यो, त्यो 8 वर्षमा $1.5 बिलियन विथ अ बी लाइक इन बोय बन्यो। अथवा सन माइक्रो सिस्टममा जति कमायो त्योभन्दा बढी चाहिँ उसले गुगलबाट कमायो, जबकि मेहनत केही गरेको छैन, एउटा चेक काट्यो मात्रै, चेक काट्यो त्यसपछि केही योगदान छैन, त्यो चेक काट्नु बाहेक अरू केही योगदान छैन। अब इन्भेस्ट गर्दाखेरि मैले त बुझ्दा पनि बुझेन भनेको एन्डीले, अनेस्ट कुरा नि। जब जुन एउटा इन्डाइरेक्टली कुरा सुन्यो सर्च इन्जिन क्याको भने, अब 1998मा सर्च इन्जिन भनेको के, याहूको डाइरेक्टरी भन्ने थियो, म्यानुअली चाहिँ अनलाइन गयो अनि चाहिँ कुन टपिकमा हो, अनि त्यो चाहिँ क्लिक गर्दै गर्दै गयो, अनि त्यो लिस्ट दिन्थ्यो, त्यहाँ सर्च गर्नु पर्दैन, त्यहाँ यहाँ डाइरेक्टरीमै खोज भनेर, त्यो जमाना थियो। त्यति बेला भनेको सर्च इन्जिन भने के होइन। अनि एन्डीले अनेस्टली भनेको, मैले चाहिँ तिमीहरूको कुरा बुझिनँ के हो भनेर, बट लुक्स इन्ट्रेस्टिङ, ल मेरो $1 लाख भनेर उसले त्यो चेक काट्नु बाहेक अरू केही मिहिनेत गरेको छैन। जबकि सन माइक्रो सिस्टमको फाउन्डर हुँदाखेरि दिनरात गरेर काम गरेको, त्यो पनि वर्षौँ, त्यो सबै मेहनतभन्दा त्यो एउटा चेक काटेर उसले बढी कमायो। त्यो एन्जल इन्भेस्टमेन्ट भनेको त्यो हो। अब मैले भनिरहेको छु न्युयोर्कमा 1000 इन्भेस्ट गर्ने क्षमता त सबैको छ होइन, त्योभन्दा बढी रेन्ट तिरिरहेको छ मासिक भनेपछि 1000 इन्भेस्ट गर्न सबै छ। अब 1000 त लिन मिल्दैन त, 10,000 लिन मिल्छ। 10जना एक ठाउँमा आऊ, 10जनाको रिटर्न अग्रिमेन्ट गर कि हामी यो 10,000 10जनाको पैसा हो भनेर, अनि एकजना रिप्रेजेन्टेटिभको चाहिँ म लिन सक्छु होइन, लाइक त्यो फड्को मार्न सक्नुपर्छ होइन, त्यो होमवर्क गर्न सक्नुपर्छ कि अमेरिका आएपछि ल यो मिलियनेयर बन्ने तरिका अब योभन्दा यो फर्स्ट एन्ड लास्ट टाइम हुनसक्छ, जम्प अन टु द ब्यान्ड व्यागन भन्ने मैले होइन प्रपोज गरिरहेको छु। अल इन्कम ब्राकेट उता विनोद चौधरी नेपाल देशभित्रदेखि देश बाहिरसम्म होइन, अब त्यो $1 बिलियनमा रहेको विनोद चौधरी, उपेन्द्र महतोदेखि हुन त उपेन्द्रजी फेसबुकमा पनि हुनुहुन्न, इमेल पनि मलाई थाहा छैन,
I don't know, I have no way to directly contact him. तर विनोद चौधरी ट्विटरमा हुनुहुन्छ। जीवा लामिछाने त रोज फेसबुकमा मैले देखिरहेको हुन्छु, इट्स प्रिटी एक्टिभ अन जीवा लामिछाने, रुद्र पाण्डे, बोस्टनको रुद्र पाण्डे, कहिलेकाहीँ होइन रुद्र पाण्डे र जीवा लामिछाने त मैले लगभग रोज फेसबुकमा देखिरहेको हुन्छु, कतै कतै त्यो पोस्ट आइरहेको हुन्छ। दे आर एक्टिभ अन सोसल मिडिया। अरू आदित्य झा कहिलेकाहीँ होइन, शेषकले त आई डोन्ट सी हिम, आई हेभ नो वे टु डाइरेक्ट कन्ट्याक्ट हिम होइन। मान्छे त्यो $1 बिलियन रेन्जमा रहेको उपेन्द्र महतो र विनोद चौधरीदेखि लिएर होइन 100 मिलियनको रेन्जमा भनौँ न, फ्यु प्लस माइनस फ्यु हन्ड्रेडको रेन्जमा रहेको शेषकले, जीवा लामिछानेदेखि लिएर मिलियन 5 मिलियन रेन्जमा त थुप्रै छ होला होइन। त्यो रेन्जमा पनि आफूले तिनजनाको भ्याएकोदेखि लिएर 6 फिगर 100K को रेन्जमा स्यालेरी लिने मान्छेहरू, त्यो त सैकडौँको सङ्ख्यामा होला। त्योदेखि लिएर अथवा जतिसुकै होइन, न्युयोर्कमा काम गरेर बसेको मान्छे छ भने, जोसुकै नेपाली जोसुकै होस्, यदि न्युयोर्क सहरमा काम गरेर बसेको छ यहाँ केही वर्ष भइसक्यो भने त्यो $1000 इन्भेस्ट गर्ने क्षमता प्रत्येकको छ। तर टेक स्टार्टअपमा के हुन्छ भन्दाखेरि, लाइक इफ यु एक्सिड अ सर्टेन नम्बर अफ इन्भेस्टर्स, अनि कम्पनीको अवस्था जेसुकै होस् आइपिओमा जानु परिहाल्छ, आइपिओमा गयो अनि फ्लप भयो कम्पनी। त्यही भएर यु वान्ट टु लिमिट द नम्बर अफ इन्भेस्टर्स। त्यही भएर मेरो चाहिँ मापदण्ड $10,000 भन्दा कम इन्भेस्टमेन्ट लिन मिल्दैन एकजनाबाट भन्ने नियम, मेरो आन्तरिक नियम छ। भनेपछि 10 जनाले होइन, 10 जनाले एक हालेर, अनि त्यो 10 जना मध्ये एकजना रिप्रेजेन्टेटिभ आफू चाहिँ आन्तरिक कागज गर्यो होइन, हामी यो 10 जनाले चाहिँ 1000 हाल्दैछौँ अनि हाम्रो रिप्रेजेन्टेटिभ यो यसबाट आएको पैसा 10 ठाउँमा जान्छ भनेर त कागज गरेपछि त्यो त भयो नि त। त्यो एकजना रिप्रेजेन्टेटिभले चाहिँ 10,000 आना मिल्छ, विच मिन्स एभ्रिबडी होइन, एभ्रिबडी इज क्वालिफाइड टु इन्भेस्ट। अनि मैले चाहिँ घस्कताइरहेको छु कि यो चाहिँ होइन, यो चाहिँ दिस इज योर चान्स टु टेक योर नेटवर्थ टु $1 मिलियन। मैले एकजना साथीले त सरलाई कसरी पिच गरेँ भन्दाखेरि, यार यु टुक केयर अफ यर सेल्फ होइन, नेपालबाट अमेरिका आयो, यु टेक केयर अफ यर सेल्फ, यु टेक केयर अफ यर फ्यामिली, एन्ड यु नो द्याट्स कमेन्डेबल, द्याट्स अमेजिङ होइन। त्यति मात्रै गर्ने भने द्याट्स अमेजिङ। तर त्यहाँ गाउँको समाजको पनि त एउटा एक्सपेक्टेसन हुन्छ, हाम्रो लागि पनि के गर्ला, अमेरिका गयो हाम्रो लागि पनि गर्ला भनेर। त्यो एक्सपेक्टेसन फुलफिल गर्ने मेरो समाजमा एउटा मात्रै तरिका छ। यहाँबाट अर्थी उपदेश प्रवासी नेपालीमा कहिलेकाहीँ त्यो अलिक बढी हुन्छ क्या, त्यो म त विदेश गएँ, म त तिमीलाई अर्थी उपदेश, अनि त्यो होइन। गाउँ समाजलाई गर्ने भनेको इन्भेस्टमेन्ट हो, पुँजी लगाउने हो, त्यहाँको लोकल बिजनेसमा पुँजी लगाउने हो। मान्छे पहिला आफ्नो खातामा $1 मिलियन पुर्याउनु पर्यो, एन्ड दिस इज योर चान्स। सक्छ भने $10,000 होइन भने $1,000 भए पनि 10 जना आउने, 1,000 हाल्ने, त्यति गरेर भए पनि इन्भेस्ट गर, दिस इज योर चान्स। अनि यो इन्भेस्टमेन्टको बाटो जुन मिलियनर बन्छौँ 10 वर्षपछि बन्छौँ होइन, एन्ड देन होइन गाउँ समाजमा त इन्भेस्ट गर्ने हो, द्याट्स इट। कङ्क्रिट किसिमले त्यहाँ योगदान दिनु पर्यो। र त्यो टाढा बसेपछि गर्ने भनेको इन्भेस्टमेन्ट हो। टाढा बसेर त्यहाँ चुनाव लड्न सकिँदैन, त्यहाँको कम्पनी सञ्चालन गर्न सकिँदैन, तर इन्भेस्टमेन्ट त जहाँबाट पनि गर्न सकिन्छ होइन। अनि त्यो हो योगदान। त्यहाँ त्यो किसिमको एक्सपेक्टेसन पनि हुन्छ, त्यहाँ गाउँ समाजमै एक्सपेक्टेसन पनि हुन्छ। अहिले त अब नेपालको मलाई लाग्छ प्रत्येक गाउँको, प्रत्येक पालिकाको कमसेकम एकजना मान्छे न्युयोर्क सहरमा बसिरहेको छ अहिले, त्यति योगदान दिन सक्नु पर्यो। सो आई बिन पिचिङ पिपल इन अल इन्कम ब्राकेट्स, आफूले चिनजानको मान्छे होइन, प्रत्येक इन्कम ब्राकेटलाई मैले त्यो 1,000 हाल्न सक्ने, 10,000 हाल्न सक्ने, 1 लाख हाल्न सक्ने, मिलियन हाल्न सक्ने प्रत्येकलाई। विनोद चौधरी त मेरो व्यक्तिगत चिन्जान छैन, मैले ट्विटर मार्फत आई पिच्ड हिम एन्ड हिज सन, पायो पाएन मलाई थाहा छैन, तर मैले चाहिँ भनेर पिच गरिदिएँ। तपाईँको चाहिँ अकर्डिङ टु फोर्ब्स म्यागजिन योर नेटवर्थ इज अराउन्ड $1 बिलियन। मेरो यो टेक स्टार्टअपमा $1 मिलियन इन्भेस्ट गर्नुहोस्, 1 दशकपछि त्यो $1 बिलियन हो भनेर मैले पिच गरेको। सो फर आई हेभ नट हर्ड एनिथिङ, बट होइन मेरो कर्तव्य थियो, मैले पुरा गरेँ। अब अहिले पनि होइन लाइक मेरो फाउन्डर सिइओ भएपछि अब त मेरो लाइक आई एम अलरेडी पास्ट, टेक टिम पनि मेरो आइसक्यो मेरो माथामा होइन। वी आर आई एम एक्टिभली टकिङ टु अ फ्यु टेक टिम्स,
out of Bangalore, and I'm talking to some investors from New York to California. And मेरो प्रमुख जवाफदेहिता भनेको मेरो कम्पनी प्रति हो. एन्ड यो नेपाली क्राउडमा मैले जुन पिच गरिरहेको छु त्यो पनि एउटा सीमित समयसम्म हो. एन्ड आफ्टर द्याट आई जस्ट हेभ टु मुभ अन. आई हेभ टु से ओके आई डिड माई बेस्ट. आयो आयो आएन आएन होइन, नआउनेका लागि पछि कहानी होला होइन. बट एन्ड बोथ यस एन्ड नो आर ग्रेट एन्सर्स. जो कोही मान्छेको आफ्नो जुन पैसा छ उसले अब इन्भेस्ट गर्छ कि गर्दैन त्यो त होइन, द्याट्स फर देम टु डिसाइड. द कस्टमर इज अलवेज राइट भनिन्छ नि बिजनेसमा, द कन्ज्युमर इज अलवेज राइट भन्ने कुरा त्यो सही सही भनाइ हो त्यो होइन. द्याट्स द डिसिप्लिन. मार्केट इकोनोमीमा त्यो डिसिप्लिनका आधारमा डिसिजनहरू लिइन्छ. अनि त्यो सो यु नो आई हेभ टु डु माई बेस्ट, बट आई अल्सो आफ्टर सर्टेन पोइन्ट आई हेभ टु मुभ अन बिकज माई समय त सीमित हुन्छ प्रत्येक दिन प्रत्येक व्यक्तिको. अनि त्यो सीमित समयमा चाहिँ यु नो वाट्स द बेस्ट युज अफ माई टाइम, वाट्स द बेस्ट थिङ टु डु फर माई कम्पनी भनेर. अनि मैले यो भिडियो रेकर्ड गर्नुको कारण के भन्दाखेरि इट इज स्केलेबल. जस्तो मैले मेरो चिन्जानको मान्छेलाई एउटा यो भिडियो पिच गरेँ तर त्यो व्यक्तिले त अरूलाई त्यो फोर्वर्ड गर्न सक्छ नि त के यो अनि दे गेट टु हियर स्ट्रेट फ्रम द हर्सेज माउथ. त्यो इन्डिरेक्ट होइन कि मैले भनेको कुरा सुनेर अनि त्यो व्यक्तिले इन्टरप्रेट गरेर तेस्रो व्यक्तिलाई भन्ने होइन कि दे क्यान जस्ट फरवर्ड द भिडियो. अनि एक्ज्याक्ट उसले आफूले सुनेको कुरा नै अरूलाई सुन्न पायो. त्यहाँ इन्डिरेक्ट केही पनि भएन होइन. मान्छे मैले भिडियो रेकर्ड गर्ने कारण यो कि यो टेक स्टार्टअपमा चाहिँ यो दिस इज योर चान्स टु बिकम अ मिलियनेयर भनेर मैले पिच गर्न खोजेको. अनि त्यो श्रृङ्खलामा यो दोस्रो भिडियो हो जुन मैले गर्दैछु कि यो टेक स्टार्टअपको एउटा भविष्यमा सफलता युनिकर्न बन्ने टेक स्टार्टअपमा ग्राउन्ड फ्लोरमा आउनु भनेको अनलेस यु हेभ द्याट सोर्स क्यापिटल, अनलेस यु नो द फाउन्डर यु क्यानट कम इन. अरू के त तरिका, अरू त छैन तरिका. सो यु नो दिस इज मी यु नो लाइक मेरो चिनजानको कन्ट्याक्टमा रहेको व्यक्तिहरूलाई मैले यो पिच गर्दैछु कि लाइक पिपल इन एभ्री इन्कम ब्र्याकेट. एक एन्डमा विनोद चौधरी उपेन्द्र महतोदेखि लिएर अर्को एन्डमा न्युयोर्कमा रहेका जोसुकै नेपाली. इट डजन्ट म्याटर इफ यु हेभ बिन लिभिङ न्युयोर्क फर अ फ्यु इयर्स, त्यहाँ जेसुकै काम गरेर बसेको होस्, त्यो प्रत्येकले होइन इच्छा गरेको खण्डमा सम्भावना देखेको खण्डमा इन्भेस्ट गर्न सक्ने सम्भावना हो यो. एन्ड सो यु नो आइम जस्ट गेटिङ द वर्ड आउट कि गाइज कम अन आउनु पर्यो. यो लाइक दिस इज योर चान्स. यो आर्थिक क्रान्ति, आफ्नो देशको आर्थिक क्रान्ति गर्नुभन्दा पहिला आफ्नो निजी आर्थिक क्रान्ति गर्न सक्नुपर्छ. नभए त त्यो त गफ मात्रै भयो होइन, कङ्क्रिटली जानुपर्छ होइन. अनि यो दिस इज योर चान्स. आफ्नो व्यक्तिगत र पारिवारिक आर्थिक क्रान्ति गर्ने मौका हो यो. दिस इज योर अपर्च्युनिटी, टेक इट भन्ने मेरो कथन हो. अहिले चाहिँ होइन यो लिबरेट भइसक्यो. पहिला चाहिँ सिलिकन भ्यालीभित्रै हुन्थ्यो, अहिले चाहिँ दुनियाँको जुनसुकै कुनाबाट गर्न सकिने कुरा हो. मेरो भनिन्थ्यो द सन नेभर सेट्स अन द ब्रिटिस एम्पायर. मेरो जुन कर्पोरेट टिम हुनेवाला छ त्यसको त्यही हुन्छ. द सन नेभर सेट्स अन माई कर्पोरेट टिम नै हुनेवाला छ भनेको ठुलो टिम अन्तत ठुलो पनि होला त सुरुमा चाहिँ यो ग्लोबली डिस्ट्रिब्युटेड हुन्छ. न्युयोर्क, क्यालिफोर्निया, पोर्चुगल, बेङ्गलोर, मुम्बई, दिल्ली, काठमाडौँ, जनकपुर, हवाई, सिङ्गापुर, सबैतिर केन्या, ब्राजिल सबैतिर जाङ्गिएर बसेको हुन्छ टिम. बिकज आई वुड वान्ट द टिम टु बी वर्किङ राउन्ड द क्लक 24/7. त्यो रफ्तारमा काम हुनेवाला छ. इट्स गोना बी अ बिग ग्लोबल कम्पनी, भेरी इम्प्याक्टफुल. अनि नेपालको अर्थतन्त्र कायापलट गर्ने किसिमले बढ्छ यो कम्पनी. त्यो चाहिँ Web3 इन्फ्रास्ट्रक्चर नेपाल र नेपाल जस्ता देशहरूका लागि त्यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्छ.